बजदा नच्चु नच्चु नच्चा कीना होला वो नायसी हंसु हंसु नच्चा घिंतां घिंतां मादल बजदा नच्चु नच्चु नच्चा कीना होला वो नायसी हंसु हंसु नच्चा पूरे माखो जुमले पनी जिसके ऊँचा मलाई काँव को तिल लगाऊँ छा बता सही मलाई बता गाँव की गोरी रे धड़कन बढ़ दई छा हो जवानी को रापले हो के लाली चढ़े दई छा तिराती को रंको हो के धड़कन बढ़ दई छा चारी बनी आकाश उड़ लांग छा चारी बनी आकाश उड़ लांग छा गाँव घर कई झोरे ताना नाचु नाचु लांग छा छोटो मूलमा प्रवेश गरिसकेका छौँ। यति बेला चाहिँ तिजको चलपल चलिरहेको छ। गाउँमा हरियो धानहरू लहराइरहेका छन् र आज यहीँबाट हाम्रो कथा सुरु हुन गइरहेको छ। आमाको माया दुई। बाबु छोरा उठ्यो उठ्यो उठ्यो
आज त अक्षर सु गरेनौ नि हिँड जाऊ म तिमीलाई चिया बनाएर खुवाउँछु आज डाँडा पारी गाउँतिर घुम्न नजाने जानु त हुन्छ घरमा मेरो धेरै काम छ छोरा पनि भोकेछ भात पकाएर दिनुपर्ने त्यसले आज तिमी भ्याउँदैनौ त अहिले भ्याउँदिनु मेरो त धेरै काम छ अलिक घुम्न जाउँ न त हामी एकछिन गफ गरेर जाउँ न त हामी एकछिन गफ गरौँ न त खै के गफ गर्नु म त काम गर्दैछु ल ल जाउँ मेरो हात हेरिदिनुहोस् बाबा तिम्रो त यो जन्ममा दुईवटा बुढी हुन्छ के भन्नुभएको बाबा अलिक राम्ररी हात हेरिदिएको कुरा अहिलेसम्म सबै पुगिरहेको छ तिम्रो यो कुरा पनि पुग्नेछ ए पनौती बाबा राम्ररी हात हेर्छ कि ठोकौँ हातमा यही रहेको छ अरू म के भन्नु बाबा ढुङ्गे बाबा आजकल त भलो गर्ने जम्मा नै छैन पहिलोचोटि देखेको नि म त यहाँ तिज मनाउन आएको हो र अनि योचोटि कसको घरमा तिज मनाउनु पल्ला घर है मेरो साथीकोमा ल ल त्यसो भए म अहिले जान्छु नि त झापड हानु यतिमुले झापड त केही पनि होइन मेरो प्लान अनुसार काम गर्न तँलाई पैसा त दिएकै छु तपाईँले प्लान लगाएकोमा त मैले धेरै दुःख पाएँ अब त्यस्तो काम चाहिँ मलाई नलाउनु है किन तँलाई यतिमै काम छोड्न मन लाग्यो तँलाई अरू पैसा कमाउनु छैन अनि तँले किन यस्तो कुरा गरेको त फेरि तँलाई यो काममा आउनु छ भने दसचोटि उठ्बस् गर फेरि मेरो काममा आएकोमा धन्यवाद अहिले तिमी घर जान सक्छौ तिमीलाई के थाहा छ उनीहरूले के को कारणले चिजको कार्यक्रम त्यो त मलाई मात्रै थाहा छ हो र के रहेछ त्यस्तो उनीहरूले त निचालाई मन पराउँछ अरे नि त्यही भएर उसलाई पटेलमै चिजको कार्यक्रम राखेको अरे ए हो र त्यसो भए यसपालिको चिजमा त रमाइलो हुने भयो त्यो चाहिँ त म त नाच्ने भइरहेको छु असाठी चिज कहिले पो ला तिमीलाई थाहा छैन चिज त भोलि पो हो त ए हो र चिज त आइसकेको रहेछ त साथीहरू यो ढुङ्गी बाबाले भनेको त सबै सही हुन्छ अरे हात हेरमा जाउँ ढुङ्गी बाबा मेरो हात हेरिदिनु पर्यो है तपाईँको हात के हेर्नु तपाईँले सोचेको सपना पुरा हुने बेला छ पुरा मेरो त सपना तँ केटासँग बे गर्ने छ साँच्ची मेरो यो सपना पुरा हुन्छ पुरा भयो भने म तपाईँलाई 10 केजी लड्डु चढाउँछु भइहाल्छ नि हामी जुनाको बे भएपछि हामी साथी साथी नै रहिहाल्छौँ नि तिमी रहिहाल्छौ तिमी त चुरोट खाँदै पनि तास पनि खेल्छौ ढुङ्गी बाबाको मेरो चाहिँ अनुहारै राम्रो छैन त्यो
के हाते रहौछौ तिम्रो हात कालो भएर के देखिदैनौ है ढुङ्गा त काम के रहने रहेछ फेरि त अगाडि कटाते रहन्छु ल आजले ओए आज त पार्टी राख्नु पर्छ हो नि हो Whoa, dog, let go! Stop fighting! Stop fighting! नमस्ते नमस्ते आज को यो सम्मेलन सार हो जिससे हामी योजना बनाएको कारणले गर्दा खेरि यसरी नै धेरै भेला भएर समाले गर्न गइरहेको छ नमस्ते
मैले थ्याङ्क यू भन्ने बिर्सेछु अस्ति, त्यही भएर मैले बोलाएको। ल भइगयो, यसकै लागिरहेछ, घर जाँदा हुन्छ? कहाँ त्यस्तो भनेर हुन्छ, तिमी र म घुम्न जानुपर्छ। हातसम्म हिम्मत कसरी गर्यो? घरमा छोरा र बुढी छन्, म उनीहरू हुँदा हुँदै तिमीसँग घुम्न जान्न। माझ न त त्यसो भए उनीहरूलाई, अनि तिमी र म सँगै घुम्नुपर्छ। हेर त आज म कति राम्रो छ, आइन्दादेखि मसँग भेट्ने कोसिस नगर। खोइ सुन त, तिनीहरूको के कुरा चलिरहन्छ हौ? उनीहरूको कुरा मिलो होला नि त, साँच्ची तिनीहरूको पर्पज भयो होला। अब त बिहान पाइन्छ क्या हो, खोइ के हुन्छ, केटा त गइसक्यो, अहिले आएपछि सोधौँ न नि कस्तो रहेछ हौ। कुरा मिलो कि क्या हो? ए मिलो, त्यसले पहिले नै बिगारेको रहेछ, के कुरा मिल्थ्यो? के हुन्छ अब, तिमी पनि बिगार नि त, त्यसले भने त गरिहाल्थ्यो नि, मान्दैन? अब त्यसो भयो कि भने त, अब केही सोच्नु पर्छ। त्यसले त मलाई त्यसको सदस्य घटे मात्र बे गर्ने हो, एकचोटि बे गरोस् न मात्र, मैले त्यसलाई जाना छु। घरतिर मलाई त साह्रै पिर लागिरहेको छ, तिमी मरिहाल्यो भने मेरो छोरालाई कसले हेर्छ? तिमी चिन्ता नगर, तिमीलाई केही हुँदैन। होइन बाबा, क्यान्सर भनेको डेन्जर रोग हो, मलाई जतिखेर जे पनि हुन सक्छ, यदि म मरिहाल्यो भने उसको लागि एउटा आमा ल्याइदिनु। तिमी यस्तो कुरा गर्दै नगर त, पनि मऱ्यो भने म कसको भरोसामा बाँच्नु? छोरा तिमी किन रोको? तिमी किन रोको? मलाई केही त हुँदैन बाबु, मलाई तपाईँ मन हो भने त म एक्लै हुन्छु, मलाई केही पनि हुँदैन, तिमीलाई छोडेर म कहाँ चाहिँ जान्छु र? तिमी नै त हो मेरो छोरा, मलाई केही पनि हुँदैन, छोडेर म कति जान्छु, म त धेरै वर्षसम्म बाँच्छु नि, तँ त हामीले ठट्टा पो गरेको त, ठट्टा नगरेको होइन आमा, म तपाईँ धेरै माया गर्छु बाबु, यदि म मरिहालेँ भने बाबालाई अर्को आमा ल्याउनु मन, तर तँ आमालाई तिमीले धेरै माया भनेको। छोरा अनि यो किनभने म एक्लै हुन्छु, छोरा तेरो खुसी नै मेरो खुसी हो, छोरा मैले त जे भन्छस् म त्यही मान्न तयार छु, म तेरो लागि अर्को आमा ल्याउन तयार छु। अब त्यही जुनीसँग कुरा गर्नु जानु पर्दा, त्यो ढुङ्गी बाबाले भनेको ठिक रहेछ, मेरो जुनीमा दुईवटा बिहे हुने रहेछ, ढुङ्गी बाबाको जायो हो। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि, मङ्गलं भगवान्
विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनोहरि मंगलम भगवान विष्णु मंगलम। अनि आज हाम्रो बिहेको दिन हो अनि मेरो छोराहरुलाई हेर्दिनु अनि कसो तिम्रो छोरा अमृत ला छोरा त रोइराखेको छ हेर तिम्रो नयाँ आमा ए बाउ तिमीले त आमालाई किन लेखा मलाई यी आमाको अमल पनि हेर मन छैन मैले गर्न नि यी बाउले बेगारेका हुन् मैले आमासँग यसरी रिसाउन हुँदैन आमा सरी सौतिनी आमा भनेका सौतिनी आमा नै हुँदो रहेछन् यसले कस्तो नतिजा ल्याउँछ भोलिपल्ट देख्न थाल्यो भइगयो बाबु जतिखेर पनि सुतेर बस तेरो काम छैन जा काम गर सौताको छोरो जहिले सुतेर बस्दो रहेछ जा ओभनबाट कस्तो तासै नमिलेको छ आजको त मेरो तासै मिल्दैन आमाबाट भोग लाग्यो के भनिस अरे उता गएर काम गर यहाँ आएर डिस्टर्ब गर्थेस आमा मलाई धेरै भोक लागिरहेको छ क्या चुप लागेर बाहिर गएर काम गर यहाँ खेलेको बेला डिस्टर्ब नगर है के बोल र त्यसको त्यसको केही वर्षपछि त सौतिनी आमाको छोरा पनि जन्मियो अब हेरौँ कस्तो नतिजा ल्याउँछ यसले आमा मलाई पनि काखमा राख्नु नि तैँले काखमा राख्नु भन्ने आँट कसरी गरिस् के भनिस् अरे मेरो छोरासँग खेल्छस् हेर्नु साथी त्यो मेरो नयाँ बुढीले मेरो छोरालाई साह्रै कराउँछ म त म बिहे गर्छु भन्दै थिएँ बिहे गर्नै पाइनँ लास्टमा आएर कृतिकासँग बिहे गर्नु भयो ए साथी यति सानो कुरामा टेन्सन मानेर हुन्छ बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ नि सुन्न अनि तेरो काम अहिले कस्तो चल्दैछ मेरो काम त ठिकै छ भोलि सहर जानुपर्ने छ हौ के तैँले अनि तैँले बुढीलाई सम्झाइनस् त छोराले उसकै हातमा छोडिदिनु भनेको छ उसलाई विश्वास छ अरे उसको आमाले एक दिन उसलाई गर्छ अरे पहिलेको आमाले भन्दा नि धेरै साथी त्यो ढुङ्गी बाबाले भनेको ठिकै रहेछ मेरो यो जुनीमा दुईवटा बिहे भयो एउटा क्यान्सर भएर मरि अहिले त कान्छी बुढीको छोरा पनि भएको छ खालि उसको छोरालाई मात्रै स्याहार गर्छ स्याहार गर्न कता हो कता केही हुँदैन यस्तो भइहाल्छ नि ल त साथी मेरो कुरा यस्तै हो ल त अब अर्कोचोटि भेटौँ ल मलाई सौदाको छोराले हैरान पारो के तास खेल्नु त्यही पनि तिमी भन्छौ भने गेम खेल्दौँ न त ल खेल्ने भाइ खेल्दिन तिमीलाई कसले दिक्क लाग्यो अरे धेरै ऊ सौदाको छोराले नि अरू कसले मेरो त मुडै खराब गरिसक्यो त्यसलाई घरबाट निकालिदिउँ कि के गर बुढा पनि घरमा छैनन् कहाँ गए अहिले त मलाई धेरै दिक्क लागिसक्यो त्यसो भए तिमी यस्तो गर नि त त्यसलाई दुई तिन झापर हानेर घरबाट निकालिदेऊ न त फेरि पछि त्यसले सम्पत्ति खाइदिन्छ नि त फेरि तिम्रो छोरालाई के दिन्छौ तिमीले भनेको ठिकै हो मलाई त्यसलाई झापर हानेर निकाल्नै पर्छ फेरि मेरो छोराले लिने सम्पत्ति त्यसले पनि लिन्छ अब म त्यही गर्छु Yes.
भयो छोरा म गर्न आँटेको आमालाई तिमीले बतायो मैले तिमीलाई सधैँ हेला गरेँ सधैँ कुटे आज बल्ल थाहा भयो सौताको छोरालाई कहिले हेला गर्नु हुँदैन रहेछ मैले तिमीहरू दाजुभाइलाई पनि सधैँ छुटाएँ अबदेखि मैले तिमीलाई तिमीहरूलाई कहिले छुटाउँदिन र तिमीलाई पनि आफ्नै छोरा गरेर पाल्छु मेरो बाबु पनि आऊ ल अब बल्ल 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 जेठी पटेको छोराले पनि कान्छी आमाको सुख पाउने भयो र दाजुभाइसँग मिलेर बस्नु भयो फिल्ममा यति खुसी भयो वान पनि खुसी भएर टिमलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर बिदा मागेर अब यहाँबाट जान्छौँ हो मिलौँ अर्को भिडियोमा हस् त नमस्ते।